फेसबुक चलाउँदै थिएँ, मेरी आमा नामक फेसबुक पेजमा एउटा कुरा भेटेँ, कस्तो मन छोयो, तपाईँ समक्ष पनि राख्न मन लाग्यो। सुन्नुहोस् है, म सुतेको थिएँ, मेरी श्रीमतीले मेरो टाउको मालिस गरिरहेकी थिइन्। म बिस्तारै बिस्तारै निधाएँ। जागेपछि उनले निधारमा औषधि लगाइन्। मेरो आँखा खोल्न साथ उनले सोधिन्, केही आराम मिल्यो, सन्चो भयो? मैले अँ सन्चो भयो भनेर टाउको हल्लाएँ। फेरि उनले सोधिन्, खाना खानुहुन्छ? मलाई भोक लागेको थियो, मैले खान्छु भने। उनले फटाफट दाल भात तरकारी सबै तयार गरेर मेरो सामुमा ल्याइन्। अनि मलाई बिस्तारै बिस्तारै आफ्नै हातले खाना खुवाइदिन्। खाना खाइसकेपछि खुसी महसुस गर्दै भान्सामा काम गर्न गइन्। म चुपचाप सुतिरहेँ र सोच्न थालेँ कि पुरुष पनि कस्तो हुन्छ है। केही दिन अघि मेरी श्रीमती बिरामी पर्दा मैले केही पनि गरिनँ, यहाँसम्म कि एक कल फोन गरेर पनि खबर सोधिनँ। उनले पुरै दिन केही खाएकी थिइनन्, तर मैले खासै पकाएर खुवाउने जागर पनि गरिनँ। दुध पाउरोटी मात्रै दिएँ। अनि त्यति खाना दिएकोमा आफूले आफूलाई निकै नै गौरव पनि महसुस गरेँ। मैले देख्ने कोसिस पनि गरिनँ कि उनलाई कति ज्वरो आएको थियो। मैले त्यस्तो के पनि गरिनँ कि उनलाई पनि लागोस् बिरामी पर्दा उनी एक्लै छैनन् भनेर। तर मलाई चाहिँ यता सानोतिनो रुगाखोकी लागेर टाउको दुख्दा पनि उनी मेरी आमा जस्तै भनेर मलाई सेवा गरिन्। म सोचिरहेँ कि साँच्चीकै के भगवान्ले महिलालाई एउटा अलग्गै खालको मन दिएका हुन्छन्, जहाँ करुणा र ममता कति धेरै हुन्छ त्यो पुरुषमा चाहिँ किन हुँदैन। र म सोच्न थालेँ, जुन दिन मेरी पत्नीलाई ज्वरो आएको थियो त्यो मध्याह्नमा, जब उनलाई भोक लागेको थियो होला र ओछ्यानबाट उनी उठ्न सकिनन् होला, त्यतिखेर उनले पनि सोचेकी थिइन् होला कि काश यतिखेर मेरो श्रीमान पनि साथ भइदिएको भए, मलाई मद्दत गरिदिएको भए सन्चो बन्नको लागि। जे होस्, मैले जेसुकी सोच्छु, तर मलाई लाग्छ कि हरेक पुरुषले एकपटक महिलाको ठाउँमा बसेर ती कुराहरू सम्झिन र सोच्न कोसिस गर्नपर्छ। साँच्चीकै मुश्किल हुन्छ महिलालाई महिला भन्नु, आमा हुनु, पत्नी हुनु, बहिनी हुनु। संसारका सबै महिलालाई हात जोडेर नमन, र ती महिलाहरूलाई खुसी बनाउने पुरुषहरूलाई पनि नमन।